भन्दा पहिला जुन छ नि हामी रेट अफ रिएक्सनको बारेमा पढ्छौँ, ठिक छ, बुझेछ मेरो कुरा। यसपछि फ्याक्टर, कुन कुन फ्याक्टरले रिएक्सनको रेटलाई असर गर्न सक्छ, र अर्को चाहिँ हाम्रो के छ, मेकानिजम अफ रिएक्सनको बारेमा पढ्छौँ, ठिक छ, रिएक्सन हुन्छ कसरी। तर हाम्रो कोर्समा जुन छ नि दुईवटा चिज मात्र हामीलाई पढ्नुपर्छ। एउटा हामीलाई यो रेट पढ्नुपर्छ, रेट अफ रिएक्सनको बारेमा पढ्नुपर्छ है, रेट अफ रिएक्सनको बारेमा पढ्नुपर्छ, र अर्को हाम्रो फ्याक्टरको बारेमा पढ्नुपर्छ। मेकानिजम तिम्रो कोर्समा छैन, यो जान्न हामीलाई जरुरी छ, ठिक छ, क्लियर छ सबैलाई। तो यो दुईटा चिजको बारेमा मेनली पढ्ने, रिएक्सन कुन स्पिडमा रिएक्टेन्ट प्रोडक्टमा जान्छ है, र त्यसलाई असर गर्ने फ्याक्टरहरू के हो। र हाम्रो लाइफमा यो टपिक एकदम इम्पोर्टेन्ट छ। तिमी डक्टर बन्नेतिर लागिरहेछौ, डक्टर बनिसकेपछि कुनै पनि मेडिसिनलाई, कुनै पनि पेसेन्टलाई कुनै मेडिसिन दिए पनि काम हुन्छ रेट बढाउने, घटाउने या के राख्ने, कन्स्टेन्ट राख्ने। र यो रेट बढाउने, घटाउने, कन्स्टेन्ट राख्ने काम हामी कहाँ पढ्छौँ, केमिकल काइनेटिक्समा यसको बारेमा जानकारी पाउँछौँ। जसकारण यो टपिक लाइफ रिलेटेड टपिक हो, लाइफको हरेक स्टेजमा काम आउँछ, त्यसकारण त्यसलाई राम्रोसँग पढ्नुपर्ने, ठिक छ। त यो त जेनरल चिज भयो। यसपछि हामी अगाडि बढौँ। हुन त रिएक्सनको रेटको आधारमा रिएक्सनलाई हामी डिफ्रेन्ट टाइपमा क्लासिफाई गर्छौँ, जस्तै भेरी फास्ट रिएक्सन, भेरी स्लो रिएक्सन, र अर्को मोडरेट रिएक्सन छ। त्यसको बारेमा त्यति जान्न जरुरी छैन। मेन टपिकमा हामी गइरहेछौँ कि रेट अफ रिएक्सन भनेको हो के। यहाँबाट तिमीलाई एकदम राम्रोसँग जान्न जरुरी छ। रिएक्सन, रेट अफ रिएक्सन भनेको एकदम दामी तरिकाले तिमीहरूलाई आउनु पर्यो, रिएक्सनको रेट, ठिक छ। जस्तै तिमीहरू फिसमा पढेको होला, ठिक छ, बुझिरहेछौ सबैजना, फिसमा पढेको होला। स्पिडको बारेमा तिमीहरू फिसमा पढेछौ। स्पिड भनेको तिमीहरू के बुझ्छौ, पर युनिट टाइममा कति डिस्टेन्स चेन्ज हुन्छ, जसलाई नै स्पिड भन्छौ, ठिक छ। त यहाँ तिमी के भन्छौ, यहाँ त डिस्टेन्स पक्कै चेन्ज हुँदैन है। यहाँ जुन छ नि पर युनिट टाइममा रिएक्टेन्टको कन्सन्ट्रेसन एमाउन्टमा कतिको चेन्ज आइरहेछ, जुन चेन्जलाई नै हामी के भन्छौँ, रेट अफ रिएक्सन। साउन्ड आएन, साउन्ड आए छैन, च्याट गर त, आएको छ ल, ठिक छ है। त पर युनिट टाइममा रिएक्टेन्ट या प्रोडक्टको कन्सन्ट्रेसनमा एमाउन्टमा कति चेन्ज आउँछ, जुन चेन्जलाई भन्छौँ रेट अफ रिएक्सन। त म्याथमेटिकली हामी यस्तो गरी लेख्न सक्छौँ, चेन्ज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट और प्रोडक्ट डिभाइड बाई के हो, टाइम टेकन। पर युनिट टाइममा रिएक्टेन्ट या प्रोडक्टको कन्सन्ट्रेसनमा एमाउन्टमा कति चेन्ज आउँछ, जुन चेन्जलाई नै हामी के भन्छौँ, रेट अफ रिएक्सन, ठिक छ है। तर यदि ग्यासियस केस छ र प्रेसर युज भएछ भने हामी के गर्न सक्छौँ, कन्सन्ट्रेसनको ठाउँमा प्रेसर या प्रेसरको ठाउँमा हामी के लिन सक्छौँ, कन्सन्ट्रेसन लिन सक्छौँ। मतलब कि यो कन्सन्ट्रेसनको ठाउँमा हामी प्रेसर पनि लिन सक्छौँ, र प्रेसरको ठाउँमा हामी के लिन सक्छौँ, कन्सन्ट्रेसन लिन सक्छौँ ग्यासियस केसमा, ठिक छ। यो कसरी गर्न सक्छौँ हेर, जस्तै तिमीहरू पढेको होला पिभी इक्वल टु एनआरटी, त पक्कै पढेछौ, पिभी इक्वल टु एनआरटी, ठिक छ, बुझेछौ मेरो कुरा है। पिभी इक्वल टु के भने मैले एनआरटी हो यो, ठिक छ। यसबाट तिमीहरू के लेख्न सक्छौ, और हामी लेख्न सक्छौ पी इक्वल टु एन बाई भीआरटी। एन बाई भी को मतलब के हो, नंबर अफ मोल डिवाइड बाई वोल्युम अफ सोल्युसन इन लिटर, जसलाई हामी के भन्छौँ, मोलार कन्सन्ट्रेसन। त और गरी तिमी के लेख्न सक्छौ, पी इक्वल टु हो यो है सीआरटी, ठिक छ मेरो कुरा। मतलब कि यदि तिमीलाई प्रेसर दिएको छ, कन्सन्ट्रेसनमा लग्नु छ भने आरटी लिएर, जुन प्रेसर दिएको छ कन्सन्ट्रेसनमा लग्नु छ भने आरटी लिएर के गर, डिभाइड गर। कन्सन्ट्रेसन दिएको छ र प्रेसरमा लग्नु छ भने आरटी लिएर के गर्छौ, मल्टिप्लाई गर्छौ, ठिक छ। मतलब कि प्रेसरबाट कन्सन्ट्रेसनमा लग्न मिल्छ, कन्सन्ट्रेसनबाट प्रेसरमा लग्न मिल्छ। तर यसको लागि तिमीलाई आर को भ्यालु याद राख्न जरुरी छ। यहाँ तिमी आर को भ्यालु याद राख्न चाहन्छौ भने आर को भ्यालु हामीलाई के युज गर्नुपर्छ है, इक्वल टु हो यो 0.0821 है, 1 लिटर एटीएम पर मोल पर केल्भिन, ठिक छ। लिटर एटीएम पर मोल पर केल्भिन हो, अलिकति लिटर एटीएम पर मोल पर केल्भिन, ठीक है।
लिटर एटीएम पर मोल पर ठीक छ लिटर एटीएम पर मोल पर केल्भिन ठीक छ मेरो कुरा है यो लिन सक्छु 0.0821 लिटर एटीएम पर मोल पर केल्भिन भनेको है अब हेर यो जुन छ नि यतिको ठाउँमा तिमी 1/12 1/12 ठीक छ यो 1/12 हो लेखिराख 1/12 लिएर पनि तिमी काम गर्न सक्छौ ठीक छ मतलब 0.0821 नलेखेर तिमी 1/12 लेखेर यसबाट तिमी मजाले के गर्न सक्छौ ठीक छ मेरो कुरा त मैले भने प्रेसरलाई कन्सन्ट्रेसन या कन्सन्ट्रेसनलाई तिमी केमा लगाउन सक्छौ प्रेसरमा मजाले लगाउन सक्छौ ठीक छ र यो आरटी भनेको पार्ट त तिम्रो लागि कांस्टेंट हो यो पार्ट यदि कांस्टेंट हो भने तिमी यो पनि लेख्न सक्छौ देयरफोर पी डाइरेक्टली प्रोपोर्शनल टु के हुन्छ सी मतलब प्रेसर बढेपछि कन्सन्ट्रेसन बढेपछि के गर्छ प्रेसर बढ्छ मतलब पी को ठाउँमा सी युज गर्न है यो भइसकेपछि नेक्स्टमा जाउँ हामी र यसमा इम्पोर्टेन्ट के हो रेट को मस्ट बी मोल पर लिटर में राखेर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ है लिटरमै लिनु पर्यो है टाइम यहाँ जेमा पनि हुन सक्छ तर यदि टाइम हामी सेकेन्डमा लेखेको छौं सेकेन्डमा लिएछौं भने कन्सन्ट्रेसन तिमीलाई मोल पर लिटरमा लिनु पर्छ जस्तै हेर यदि ग्राम पर लिटरमा दिएको छ र हामीलाई ग्रामै पर लिटरमा एन्सर निकाल्छौं भने तिमीहरु के गर्छौ डाइरेक्टै ग्राम पर लिटरबाट ग्राम लिटरमा निकाल्दिन्छौ डाइरेक्ट क्याल्कुलेसन गरेर एन्सर निकाल्दिन्छौ तर त्यस्तो सम्भव चाहिँ छैन है तिमीलाई यदि ग्राम पर लिटरमा दिएको छ भने पहिला तिमीले के गर्नु पर्यो मोल पर लिटरमा लाउनु पर्यो त्यसपछि मात्र क्याल्कुलेसन स्टार्ट गर्ने है र क्याल्कुलेसन गरिसकेपछि जुन छ नि फेरि एन्सर चाहिँ जुन छ नि हाम्रो मोल पर लिटरको टर्ममा आउँछ फेरि त्यसलाई कन्भर्ट गरेर के मा लाग्नुपर्छ ग्राम पर लिटरको टर्ममा मतलब कि यदि तिमीले क्याल्कुलेसन गर्ने बेलामा कन्सन्ट्रेसनलाई मोल पर लिटरमा राखेनौ यदि भोल्युम दिएको छैन भने मोलमा राखेर मात्र काम गर्दा पनि हुन्छ ठीक छ तर यदि भोल्युम दिएको छ भने मोल पर लिटरमै राख्नु पर्यो र यस्तो गरिएन भने तिमीले गरेको रङ हुन्छ यो चीज याद राख्नु ठीक छ यसमा विचार गर्नुपर्ने कुरा यति मात्र कि क्याल्कुलेसन गर्ने बेलामा कन्सन्ट्रेसन मोल पर लिटरमै हुनु पर्यो यदि भोल्युम गिभन छैन भने कम्तीमा केमा हुनुपर्छ मोलको टर्ममा हुनुपर्छ ठीक छ है यहाँसम्म सबैजनालाई क्लियर छ ब्याकग्राउन्ड साउन्डले क्लियर आएन ब्याकग्राउन्ड साउन्ड के आइरहेछ मलाई बुझ्न गाह्रो छ ब्याकग्राउन्ड सर आइरहेछ एकदम क्लियर छ ल ठीक छ है यो सजिलो पार्ट हो जसकारण जुन छ यसमा धेरै फोकस नगरौँ हामी अब जाउँ हामी एभरेज एन्ड इन्स्टान्टेनियस रेटको बारेमा डिस्कसन गर्छौँ एभरेज रेट या इन्स्टान्टेनियस रेट भनेको के हो यो भनेको हाम्रो के हो टाइप अफ रिएक्सन है रिएक्सन रेट अफ रिएक्सनलाई हामी टु टाइपमा जुन छ नि क्लासिफाई गरेछौँ एउटा एभरेज रेट र अर्को के छ इन्स्टान्टेनियस रेट ठीक छ अब एभरेज रेट र इन्स्टान्टेनियस रेट अफ रिएक्सनको टाइप हो ठीक छ एभरेज रेट र इन्स्टान्टेनियस रेट भनेको के हो त्यसको बारेमा हामी डिस्कसन गरौँ ठीक छ हेर तिमीलाई यो चीज राम्रोसँग थाहा छ कुनै पनि रिएक्सन हुँदाखेरि के हुन्छ रिएक्टेन्ट घट्दै जान्छ र प्रोडक्ट के हुन्छ बढ्दै जान्छ के साउन्ड आइरहेछ मैले बुझेन साउन्ड क्लियर आएछ छैन यहाँ त क्लियर छ कि छैन भन त फटाफट क्लियर छ नो आएको छ क्लियर छैन साउन्ड मलाई बिस्तारै बोल्नु पर्यो भोल्युम लो छ छैन क्लियर छ ल ठीक छ है ल बिस्तारै क्लियर भइहाल्छ क्लियर छ तिमीलाई यो मैले बुझाउन लागेको थिएँ कुनै पनि रिएक्सन हुँदाखेरि रिएक्टेन्ट घट्दै जान्छ र प्रोडक्ट बढ्दै जान्छ प्रत्येक क्षणमा प्रत्येक सेकेन्डमा रिएक्टेन्टको कन्सन्ट्रेसन घट्छ मतलब रेट पनि घट्छ बुझ्दैछ मेरो कुरा प्रत्येक सेकेन्डमा ठीक छ त प्रत्येक सेकेन्डमा रिएक्टेन्टको कन्सन्ट्रेसन घट्छ मतलब रेट पनि घट्छ र तिमीलाई कसैले 5 to 10 सेकेन्डको भित्रमा रेट निकाल्न भन्छ भने
त्यो रेट एक्ज्याक्ट आउँछ कि एभरेजमा आउँछ। जस्तै यहाँ आएर काठमाडौँको म कुरा गर्दैछु, यहाँ मेनबाट मानौँ तिमीलाई रतन पार्क जानु छ, च्याक कहीँ जानु छ 10 मिनटको डिस्टेन्समा बाइक लिएर जानु छ भने तिमीलाई मैले सोधे कुन स्पिडमा रतन पार्क गयो त तिमी पक्कै एभरेज स्पिड भन्छौ। किन? एक्ज्याक्टै सेम स्पिड हुनेवाला छैन, मतलब कि चेन्ज भइरहन्छ, जसकारण तिमी एभरेज भन्छौ। तर म भन्छु नेमको मेन गेट अगाडि हुँदाखेरि तिम्रो बाइकको स्पिड कति थियो तिमी एक्ज्याक्ट भन्न सक्छौ। मतलब कि यही पोइन्टमा, यही समयमा, यही क्षणमा छ भने त्यसलाई एक्ज्याक्ट भनिन्छ। तर यति समयको लागि छ भने त्यसलाई हामी के भन्छौँ? एभरेज। मतलब सर्टेन इन्टरभलको लागि यदि रेट निकाल्नु पर्यो भने त्यो रेटलाई हामी एभरेज रेट भन्छौँ। तर पार्टिकुलर इन्स्ट्यान्टको लागि रेट निकाल्नु पर्यो भने त्यसलाई कुन रेट भन्छौँ? हामी इन्स्ट्यान्टेनियस रेट भन्छौँ। ठिक छ, बुझिरहेछ मेरो कुरा है? त मैले यहाँ भन्ने एभरेज रेट भनेको के को लागि लेखिएको छ हेर, मेजर फर सर्टेन इन्टरभल अफ के टाइम। त सर्टेन इन्टरभल अफ टाइमको लागि जुन रेट निकालिन्छ त्यो रेटलाई नै हामी कुन रेट भन्छौँ? एभरेज रेट। करेक्ट? ठिक छ है। अब अर्को छ जुन छ नि यहाँ जुन छ नि तिमीले हेर एउटा इक्जाम्पल लिएर मैले यहाँ लेखिदिएको छु। जस्तै एले मानौँ एले बी दियो, ठिक छ, यसको एभरेज रेट तिमी निकाल्न चाहन्छौ भने के लेख्न सक्छौ? एभरेज रेट, अलिकति पातलो भएको सजिलो हुन्छ मलाई। एभरेज रेट इक्वल टू तिमी के लेख्न सक्छौ? रेट भनेको चेन्ज इन कन्सन्ट्रेसन बाई चेन्ज इन टाइम हो, चेन्ज भनेको फाइनल माइनस इनिसियल हो। त यहाँ हामी के लेख्न सक्छौ? A2 माइनस तिमी के लेख्न सक्छौ? A1 है, डिभाइड बाई तिमी यहाँ के लेख्न सक्छौ? T2 माइनस के लेख्न सकिन्छ? T1। करेक्ट? यस्तै गरी तिमी यहाँ लेख्न सक्छौ B2 प्रोडक्टको रेस्पेक्टमा है, B2 माइनस B1 डिभाइड बाई कति? T2 माइनस T1। करेक्ट? ठिक छ है। मतलब मैले यहाँ फाइनल माइनस इनिसियल लेखेको छु, ठिक छ। तर तिमीलाई यो चिज राम्रोसँग थाहा हुनुपर्छ, रिएक्टेन्टको कन्सन्ट्रेसन त घट्दै जान्छ। मतलब कि A2 भनेको फाइनल कन्सन्ट्रेसन हो, त फाइनल कम हुन्छ, इनिसियल बढी हुन्छ, त्यसकारण कमबाट बढी घटेपछि यो भ्यालु माइनसमा आउँछ। मतलब रेटको भ्यालु माइनसमा आउँछ, जुन चाहिँ सम्भव छैन। यसलाई सम्भव बनाउन हामी के गर्छौँ? यहाँ एउटा अलरेडी माइनस साइन राख्छौँ, किनकि यसबाट आएको माइनसलाई यो माइनसले के बनाइदिन्छ? प्लस बनाइदिन्छ। ठिक छ, बुझेछ मेरो कुरा? र यहाँ त प्लस साइन नै हुन्छ। ठिक छ, यसलाई तिमीहरू यस्तो गरी त लेख्न सक्छौ नि, यसलाई म यस्तो गरी लेखेँ, तिमीहरू यस्तो लेख्न सक्छौ है। यो हाम्रो हो कि हेर त, माइनस डेल ए डिभाइड बाई के? डेल टी। यतातिर तिमी के लेख्न सक्छौ? प्लस, प्लस हो है, डेल बी बाई डेल। ठिक छ, मतलब के यो जुन छ नि मैले लेखेँ, यो डेल ए भनेको जुन छ नि नेगेटिभ पोजिटिभ जे पनि हुन सक्छ। मतलब चेन्ज इन कन्सन्ट्रेसन, यहाँ त नेगेटिभ हुन्छ रिएक्टेन्टको रेस्पेक्टमा लियो भने। त यो माइनस साइन किन राखिएको छ? यसबाट आएको माइनसलाई यो माइनसले प्लस बनाउँछ, किनकि रेटको भ्यालु कुनै पनि हालतमा जुन छ नि नेगेटिभ हुन सक्दैन। ठिक छ, र यो जुन छ नि प्लस साइनले के इन्डिकेट गर्छ? तिमीहरू पढे अनुसार, तिमीहरू के पढेछौ? नेगेटिभ साइनले इन्डिकेट गर्छ डिक्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट, र पोजिटिभ साइनले के इन्डिकेट गर्छ? इन्क्रिज इन कन्सन्ट्रेसन अफ प्रोडक्ट। तर एक्चुअली यो के हो? रेटको भ्यालु जुन छ नि कुनै पनि हालतमा नेगेटिभ सम्भव छैन, जसकारणले यो माइनस साइन राखिन्छ कि यसबाट आएको माइनसलाई यो माइनसले के बनाइदिन्छ? प्लस बनाइदिन्छ। ठिक छ, बुझिरहेछौ मेरो कुरा? नेगेटिभ साइन इन्डिकेट दैट डिक्रिज इन कन्सन्ट्रेसन अफ रिएक्टेन्ट एन्ड पोजिटिभ साइन इन्डिकेट दैट इन्क्रिज इन कन्सन्ट्रेसन अफ के? प्रोडक्ट। त्यो तिमीहरू पढेछौ। तर यो एक्चुअली किन राखिएको छ? किन राखिएको छ नेगेटिभ साइन है? रेटको भ्यालु पोजिटिभ बनाउन। के बनाउन? रेटको भ्यालु पोजिटिभ बनाउनलाई राखिएको छ। द चेन्ज इन कन्सन्ट्रेसन मे बी नेगेटिभ अर पोजिटिभ, बट रेट अफ रिएक्सन इज के? अलवेज पोजिटिभ है। मतलब रिएक्टेन्टको कन्सन्ट्रेसन नेगेटिभ पोजिटिभ जे पनि हुन्छ, तर रेटको भ्यालु जहिले पनि केमा हुनुपर्छ? पोजिटिभमै हुनुपर्छ। यहाँसम्म क्लियर छ सबैलाई? भन फटाफट फास्ट। ठिक छ ल है, बुझ्यो मेरो कुरा? ल मैले यो भन्न खोजेको तिमीलाई कि यो माइनस छ र यो कम छ र यो बढी छ। ठिक छ,
यो चाहिँ हाम्रो के छ कम, किनकि फाइनल कम हुन्छ इनिसियल बढी हुन्छ। त यो ओभरअल भ्यालु हामीलाई केमा आउँछ नेगेटिभमा आउँछ। यो ओभरअल भ्यालु यदि नेगेटिभमा आयो भने रेटको भ्यालु नेगेटिभमा हुन्छ, तर रेट त नेगेटिभ हुन सक्दैन, जस कारण जुन छ नि हामी यहाँ अलरेडी एउटा माइनस साइन राखिदिन्छौँ। यसबाट आएको माइनसलाई यो माइनसले के बनाइदिन्छ प्लस। ठिक छ है। तब यो चिज तिमीले बुझिसक्यो भने है त्यसले म मेटो और दोस्रोमा छ हाम्रो इन्स्टान्टेनियस रेट। यो के को लागि मेजर गर्छ पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइमको लागि, त्यही क्षणको लागि जहाँ हामी के लेख्न सक्छौँ हेर, जहाँ यो लेख्न सकिन्छ डेल टी टेन्स टू है 0, टाइम इन्टरभल टेन्स टू कति हुन्छ 0, त्यही क्षणमा निकाल। जस्तै 5 सेकेन्डमा रेट निकाल्नु छ भने हामी 5 सेकेन्डमा रेट निकाल्न चाहन्छौँ भने टाइम इन्टरभल त्यतिखेर लगभग कति हुन्छ डेल टी टेन्स टू कति 0, टाइम इन्टरभल टेन्स टू 0, त्यही सेकेन्डमा त्यही क्षणमा निकाल्नु पर्यो भने। त यो जुन छ नि हामी यो रेट जुन छ नि हामी के गर्न सक्छौँ हेरेर कुनै रिएक्सनको निकाल्न सक्दैनौँ। यसको लागि हामीलाई के गर्नु पर्यो है ग्राफ तानेर म्याथको हेल्प लिएर मात्र निकाल्न सक्छौँ। कन्सन्ट्रेसन अफ रिएक्टेन्ट र टाइमको ग्राफ तानेर स्लोप अफ टेन्जेन्टबाट निकाल्छौँ। केबाट निकाल्छौँ भन स्लोप अफ टेन्जेन्टबाट निकाल्ने। मतलब इन्स्टान्टेनियस रेट यदि तिमीलाई निकाल्नु पर्यो भने यो इन्स्टान्टेनियस रेट तिमी कसरी निकाल्न सक्छौ, एक लाइनमा मात्र म लेखाइदिन्छु स्लोप अफ टेन्जेन्टबाट, स्लोप अफ टेन्जेन्टबाट निकाल मात्र है। बुझिरहेछ मेरो कुरा। इन्स्टान्टेनियस रेट म्याथको हेल्प लिएर हामी निकाल्न सक्छौँ। कसरी निकालिन्छ स्लोप अफ टेन्जेन्टबाट। यही रिएक्सनको यदि हामी इन्स्टान्टेनियस रेट लेख्न चाहन्छौँ भने यहाँ तिमी लेख्न सक्छौ इन्स्टान्टेनियस रेट इक्वल टू तिमी के लेख्न सक्छौ है, यहाँ हाम्रो डेल थियो तो यहाँ लेख्न सक्छौ माइनस डी dt इक्वल टू प्लस dB बाई dt। ठीक छ, यो माइनस dA बाई dt इक्वल टू प्लस dB बाई dt मैले लेखेको है। d भनेको के इन्डिकेट गर्छ भेरी भेरी स्मल चेन्ज, एकदम स्मल चेन्ज इन्डिकेट गर्छ। योभन्दा पहिला हामी डेल युज गर्छौँ त्यसले लार्ज चेन्ज इन्डिकेट गर्छ। बुझिरहेछ मेरो कुरा। डेलले लार्ज चेन्ज इन्डिकेट गर्छ जुन हेरेर निकाल्न मिल्छ, तर यो डीले के इन्डिकेट गर्छ भेरी भेरी स्मल चेन्ज जसलाई हामी हेरेर निकाल्न सक्दैनौँ। मतलब डी भनेको इन्स्टान्टेनियस रेटमा युज गर्छौँ र डेल भनेको हामीले हुन्छ नि केमा युज गर्छौँ एभरेज रेटमा युज गर्छौँ, जसलाई हेरेर निकाल्न मिल्छ तर यसलाई हेरेर निकाल्न मिल्दैन। प्रायः हामी यसैको टर्ममा लेख्छौँ। ठिक छ, यो सिम्पल टर्म छ, यसमा धेरै फोकस नगरौँ है। ल म अगाडि बढेँ। अब एउटा जेनरल रिएक्सन लिएको छ। ठिक छ, बुझ्नुहोस् मेरो कुरा। यो जेनरल रिएक्सन लिएको छ यहाँ यो हो है, यस्तो गरिन्छ यो बुझेन भयो। एउटा जेनरल रिएक्सन ए प्लस बी मिलेर सीसी प्लस डी दिएको छ। यसको रेट अफ रिएक्सन लेख्दाखेरि हामी के लेख्छौँ -1/8 डीए बाई डीटी इक्वल टू -1/b डीबी बाई डीटी इक्वल टू है प्लस, यहाँ केही छैन भने तिमी आफै बुझिहाल्छौ के छ प्लस छ है। यहाँ पनि केही छैन भने तिमी यो बुझ्न सक्छौ प्लस छ। ठिक छ, भनेपछि मेरो कुरा है। त यो जुन छ नि तिमी के देखिरहेछौ यो भयो हाम्रो के माइनस, यो माइनस हो यहाँ देखिएन अलिकति। ठिक छ, यो माइनस माइनस है, यो पनि हाम्रो के माइनस र यहाँ प्लस बुझाउनु। ठिक छ, बुझिरहेछ मेरो कुरा। त माइनसले के इन्डिकेट गर्छ प्लसले के इन्डिकेट गर्छ त्यो तिमी बुझिसकेछौ। अब यहाँ एबीसीडी लिएर डिभाइड गरेको छ र एबीसीडी भनेको हो के स्टोचोमेट्रिक कोएफिशिएन्ट। बुझिरहेछ मेरो कुरा। एबीसी एन्ड डी आर द स्टोचोमेट्रिक कोएफिशिएन्ट अफ द है ए बी सी एन्ड डी रेस्पेक्टिभली। मतलब के रिएक्टेन्ट र प्रोडक्टको अगाडिको नम्बरलाई नै हामी के भन्छौँ स्टोचोमेट्रिक कोएफिशिएन्ट, र स्टोचोमेट्रिक कोएफिशिएन्ट लिएर यहाँ डिभाइड गर्नुपर्ने परेछ र किन डिभाइड गर्नु परेछ त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। हल्का मात्र भन्छौँ यसको बारेमा है। ठिक छ, हुन त हामी म्याथमेटिकली यसलाई निकाल्न सक्छौँ तर म्याथमेटिकली निकालेर हामीलाई कुनै काम चाहिँ छैन। किन डिभाइड गर्नुपर्छ एकछिन सिम्पल मैले एउटा एक्जाम्पल लिएर मात्र तिमीलाई बुझाइदिन्छु। ठिक छ, बुझिरहेछौ। यहाँ तिमी यहाँ के लेख्न सक्छौ एउटा मैले एक्जाम्पल लिए जस्तै n2 छ है, बुझिरहेछौ। n2 प्लस 3h2 अलिकति मलाई लेख्न मोटो एरिया एग्जाम्पल मैले लिए फॉर एग्जाम्पल n2 प्लस 3h2 gives
2NH यो रिएक्सन हेरेर तिमीहरू के भन्न सक्छौ भन फटाफट यो रिएक्सन भएर भन्न सक्छौ एउटा N2 रिएक्ट गर्छ तीनवटा H2 सँग दुईटा NH3 हुन्छ मतलब यो एउटा सक्ने बेलामा यो तीनटा सक्छ यो कतिवटा बन्छ दुईटा बन्छ यसको सक्ने रेटको तुलनामा यसको सक्ने रेट 3 टाइम्सले ग्रेटर छ यसको बर्न रेट कति टाइम्सले ग्रेटर छ 2 टाइम्सले ग्रेटर छ तर यो रिएक्सन एउटा रिएक्सन हो त एउटा रिएक्सन भएको कारणले यसको रेट पनि के हुनुपर्छ एउटै हुनुपर्छ बुझिरहेछ मेरो कुरा है यसको रेट मैले भने के हुनु पर्यो एउटै हुनु पर्यो ठीक छ बुझिरहेछ मेरो कुरा है रिएक्सन एउटा छ त रेट पनि के हुनुपर्छ एउटै हुनुपर्छ तर यसको तुलनामा यो 3 गुना बढी सकिरहेछ जसकारण यसलाई योसँग मिलाउनु छ भने हामीले 3 ले डिभाइड गर्नुपर्छ यसको तुलनामा यो 2 गुना बढी सकिरहेछ त यसलाई जुन छ यसलाई योसँग मिलाउने हामीले कति डिभाइड गर्नुपर्ने हुन्छ 2 ले डिभाइड गर्नुपर्ने हुन्छ ठीक छ है मतलब कि यो रिएक्सन एउटा हो त रेट पनि एउटै आउनुपर्छ जसको आधारमा निकाले पनि केही फरक पर्नेवाला छैन जसकारणले हामी यहाँ के लेख्न सक्छौं यो केसमा यदि मैले रेट अफ रिएक्सन लेखे ROR मा नोटेसन दिन्छु रेट अफ रिएक्सनलाई हेक्टेरिका ROR इक्वल टू तिमी के लेख्न सक्छौ भन है माइनस DN2 by dt equal to minus 1 by 3 dH2 by dt equal to plus 1 by 2 d NH3 by ठीक छ मतलब के यसको तुलना मैले रेट अफ रिएक्सन इक्वल टू माइनस DN2 by dt माइनस 1 by 3 DH2 by dt प्लस 1 by 2 DNH3 by तिमी के लेख्यौ d ठीक छ बुझिरहेछ मेरो कुरा मतलब यसलाई यो जुन छ नि हाइड्रोजनको जुन डिसएपियर हुने रेट छ त्यसलाई के ले डिभाइड गरेपछि हामी के पाएको रिएक्सनको रेट एमोनियाको जुन फर्मेसनको रेट छ त्यसलाई 2 ले डिभाइड गरेपछि हामी के पाएको रिएक्सनको रेट ठीक छ यसलाई तिमी यस्तो गरी पनि लेख्न सक्छौ यसलाई म यस्तो गरी लेखदिए है रेट अफ रिएक्सन देयरफोर तिमी यो लेख रेट अफ रिएक्सन इक्वल टु रेट अफ डिसएपियरेन्स अफ N2 यसलाई डिभाइड बाइ 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ यहाँ इक्वल टु तिमी के भन्न सक्छौ यहाँ जुन छ नि हाम्रो रेट अफ डिसएपियरेन्स अफ H2 बाइ तिमी कति लेख्न सक्छौ 3 यस्तै गरी यो केसमा के लेख्न सक्छौ रेट अफ फर्मेसन अफ NH3 by के मतलब तिमीले के हाम्रो डिसएपियरेन्स अफ हाइड्रोजन को रेट ठीक छ यो 3 लिएर किन डिभाइड गरेछौ हामीले रिएक्सन को रेट पाउन यस्तै गरी NH3 को रेट जुन छ है त्यसलाई हामी यदि 2 ले डिभाइड गर्छौ भने के पाउँछौ रिएक्सन को रेट मिनिङ यो भएर राम्रोसँग ठीक छ यसको लामो डिस्कसनमा म गइरहेको छैन एक लाइनमा तिमी यो बुझ्न सक्छौ हेर यदि हाम्रो रेट अफ फर्मेसन है डिसएपियरेन्स एपियरेन्स को रेट यदि निकाल्नु छ भने तिम्रो काम हो मात्रै चेन्ज लिने त्यसलाई स्टोइचियोमेट्रीसँग कुनै लेनदेन छैन स्टोइचियोमेट्रीसँग कलाई लेनदेन हुन्छ रिएक्सनको रेट ओभरअल चीजको रेटलाई स्टोइचियोमेट्रीसँग लेनदेन हुन्छ बाँकीलाई हामीले कुनै लेनदेन छैन मतलब ए को मात्र रेट निकाल्नु छ बी को मात्र सी को मात्र डी को मात्र निकाल्नु छ भने मात्रै चेन्ज इन कन्सन्ट्रेसन बाइ चेन्ज इन टाइम हो तर ओभरअल रिएक्सनको रेट निकाल्नु छ भने ओभरअल रिएक्सनमा त सबै पर्छ जसकारण सबैसँग मतलब राख्दाखेरि जसको आधारमा पनि इक्वल रेट आउनुपर्छ त्यसैले त्यहाँ स्टोइचियोमेट्रीले हामीलाई के गर्नुपर्ने हुन्छ डिभाइड गर्नुपर्ने हुन्छ त यहाँ म स्टोइचियोमेट्रीले डिभाइड गरेको मतलब S2 को रेटलाई 3 ले डिभाइड गरेको रिएक्सनको रेट ल्याउनलाई यस्तै गरी NH3 को रेटलाई मैले 2 ले डिभाइड गरेको किनकि स्टोइचियोमेट्री कति छ 2 छ र यसको स्टोइचियोमेट्री कति छ 3 छ जसकारणले 2 3 ले डिभाइड गर्नुपर्ने हुन्छ है मतलब जे दिएछ स्टोइचियोमेट्री पार्टिकुलर को रेटलाई स्टोइचियोमेट्रीले डिभाइड गरेर रिएक्सनको रेट हुन्छ आ रिएक्सनको रेटलाई स्टोइचियोमेट्रीले मल्टिप्लाई गरेर के हुन्छ पार्टिकुलर स्पेसिसको रेट हो पार्टिकुलर स्पेसिसको रेटलाई स्टोइचियोमेट्रीले डिभाइड गर्दियो या तिमीलाई
पार्टिकुलर स्पेसिफिक रेट निकाल्नु छ भने रिएक्सनको रेटले स्टोइकियोमेट्रीले के गर्दा मल्टिप्लाई गर्नु। ठिक छ, बुझेछ मेरो कुरा है। त यो केसबाट गर्न सक्छौ। नेक्स्टमा जाऊ। अब एउटा क्वेशन दिएको छ, तिमी हेर्न सक्छौ मजाले। ठीक छ, के छ क्वेशन हेर। डिकम्पोजिसन अफ N2O5 इज एक्सप्रेस्ड बाइ द इक्वेसन। N2O5 को डिकम्पोजिसन र रिएक्सन यहाँ दिएको छ कि N2O5 डिकम्पोज भएपछि 2NO2 प्लस हुन्छ नि हाम्रो के दिन्छ, O2 दिन्छ। बुझिरहेछ मेरो कुरा। ठीक छ है, 2NO2 प्लस के O2 दियो N2O5 को डिकम्पोजिसन हुँदाखेरि है। इफ ड्यूरिंग द सर्टेन टाइम इन्टरवल the rate of decomposition of N2O5, rate of decomposition of N2O5 को रेट दिएको छ र हामीलाई निकाल्नु छ के को रेट। हेर त, NO2 र O2 को रेट निकाल्नु छ। NO2 र O2 को रेट हामी कसरी निकाल्न। ठीक छ, बुझेछ मेरो कुरा। ठीक छ, यहाँ एउटा चीज छुटेछ, तिमीहरु राम्रोसँग विचार गर। यहाँ हाफ O2 हुन्छ है, त्यो अलि करेक्सन गरिहाल। हाफ O2 बैलेंस हुनु पर्यो N2O5 2NO2 प्लस हाफ O2। ठीक छ, यहाँ हाफ O2 छ। हामीसँग रिएक्सन के भयो, एकपटक म यहाँ फेरि रिएक्सन लेखिदिन्छु। N2O5 दियो के 2NO2 प्लस हाफ। करेक्ट। त यसलाई हामी सोलुसन गर्छौं भने सोलुसन यसको कसरी गर्न मिल्छ हेर। हामीसँग गिभन चीज के छ हेर। गिभन चीज छ N2O5 को RN2O5 गिभन छ। यसलाई तिमी यस्तो गरी पनि लेख्न सक्छौ, माइनस DN2O5 है, DN2O5 बाई DT। यसको भ्यालु हामीसँग गिभन छ कति, 1.8 इन्टु 10 टु द पावर कति, -3 है, मोल पर लिटर पर मिनट छोड्दिउँ। यस्तै गरी RNO2 को हामीलाई रेट निकाल्नु छ। मतलब कि यसको मिनिङ यो हो, प्लस DNO2 म बुझाउनलाई लेखिरहेको छु, NO2 बाई DT इक्वल टु व्हाट छ हाम्रो, अर्कोमा छ हाम्रो RO2 मतलब प्लस DO2 बाई DT इक्वल टु व्हाट छ। ठीक छ, यति चीज छ, राम्रोसँग याद राख है। यो हामीलाई निकाल्नु छ। त भर्खर पढे अनुसार तिमीले मजाले निकाल्न सक्छौ। यो टर्म त मैले बीचवाला टर्म तिमीलाई बुझ्नलाई लेखेको छु, तिमीहरु यस्तो गरी पढेको होला। ठीक छ, हामीले बुझे अनुसार यसको रेट निकाल्नु छ भने तिमीलाई के गर्नु पर्यो हेर त। NO2 को रेट निकाल्नु छ भने तिमीलाई के गर्नु पर्ने हुन्छ है, रिएक्सन को रेटमा 2 ले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ है। यस्तै गरी O2 को रेट निकाल्नु छ भने रिएक्सन को रेटमा तिमीलाई कतिले मल्टिप्लाई गरिदिनु पर्ने हुन्छ, 1/2 ले। ठीक छ, यसरी तिमी मजाले निकाल्न सक्छौ। या तिमीले यस्तो पनि गर्न त सक्छौ नि त। तिमीलाई यस्तो लेख्नु पर्यो भने तिमी लेख्न सक्छौ, रेट अफ रिएक्सन इक्वल टु तिमी के लेख्न सक्छौ, रेट अफ रिएक्सन इक्वल टु रेट अफ डिसअपियरेंस अफ N2O5 इक्वल टू तिमी लेख्न सक्छौ रेट अफ फर्मेशन अफ NO2 बाई 2 इक्वल टू रेट अफ फर्मेशन अफ O2 बाई 1/2 गर्न सक्छु। ठीक छ, यो बुझेछ। अब तिमी मजाले गर्न सक्छौ। यसबाट गर चाहे डाइरेक्टै सोचेर गर, केही फरक पर्दैन। यदि यहाँबाट तिमीलाई के को रेट निकाल्नु छ भने फटाफट यहाँबाट तिमीले RNO2 को रेट निकाल्नु छ भने तिमी के लेख्न सक्छौ भने फटाफट 2 इन्टु कति, 2 इन्टु यसको रेट N2O5 र N2O5 को भ्यालु हामीसँग गिभन छ 1.8 इन्टु 10 को पावर कति, -3। यस्तै गरी RO2 को रेट तिमीलाई निकाल्नु पर्यो भने तिमी के गर्न सक्छौ भने फटाफट फास्ट है, 1/2 इन्टु 1.8 इन्टु 10 को पावर कति, -3। ठीक छ, मतलब तिमी डाइरेक्टै पनि गर्न सक्छौ। रिएक्सन को रेटलाई के गर, 2 ले मल्टिप्लाई गर, के को रेट आइदिन्छ NO2 को रेट, र रिएक्सन को रेटलाई यसको रेट निकाल 1/2 ले मल्टिप्लाई गर, या लेखेर गर चाहे यो टर्ममा लेखेर गर, तिमी जस्तो गर मजाले गर्न सक्छौ। ठीक छ, एन्सर तिम्रो के भयो, डी भयो। डाइरेक्टै त छ, यसमा 2 ले मल्टिप्लाई गर्ने यो भ्यालु जुन छ त्यसमा 2 ले मल्टिप्लाई गरेपछि हाम्रो के को रेट आइदिन्छ है, NO2 को रेट आउँछ। त NO2 को रेट 2 ले मल्टिप्लाई गरेपछि 2 ले यसलाई मल्टिप्लाई गरेपछि यहाँ डी हुन्छ। ठीक छ, मेरो कुरा
अर्को जुन छ नि यसलाई 2 ले डिभाइड गरेपछि कसको रेट आउँछ त 1/2 ले मल्टिप्लाई गरेपछि O2 को रेट जुन हाम्रो अप्सन के मा छ। ठीक छ, सबैले बुझेछौ मजाले? फटाफट फास्ट बना, बुझ्यो सबैले? क्लियर छ? ल है, ठीक छ, बुझेछ? एकजनालाई सायद समस्या भयो भने मैले यो तिमीले लेखेको टर्म लेखेन कि तिमीले आफ्नै तिमीले नै लेखेको टर्म लेख्न चाहन्छौ भने पनि लेख। तिमीले +2 मा यसले रेट अफ रिएक्सन इक्वल टु -dN2O5/dt लेखेको होला, त्यसपछि -1/2 dNO2/dt प्लस 1/2 dNO2/dt लेखेको होला, प्लस है त्यसपछि 1/1/2 dO2/dt गरेर लेखेको होला। ठीक छ, बुझेछ मेरो कुरा? र मैले त तिमीलाई यो टर्म सिकाएको थिएँ कि पार्टिकुलर स्पेसिफिक रेटलाई स्टोइचियोमेट्रीले डिभाइड गरेपछि रिएक्सनको रेट हुन्छ। त यहाँ जुन छ नि हाम्रो हेर केही छैन भने कति छ 1 छ, त 1 ले डिभाइड गर नगर मतलब छैन। यसपछि यहाँ यसको अगाडि के छ 2 छ, त यहाँ 2 छ भने मैले 2 ले डिभाइड गरे, NO2 को रेटलाई 2 ले डिभाइड गरेपछि रिएक्सनको रेट आयो। त्यस्तै गरी O2 को अगाडि 1/2 छ, त O2 को रेटलाई 1/2 ले डिभाइड गरेको। अब हेर मैले यसलाई र यसलाई इक्वेट गर्न पाउँदिन। हेर न, यो फर्स्ट केसमा त म यसलाई इक्वेट गरेको हो। ठीक छ, यसलाई इक्वेट गर्दाखेरि यो इक्वल टु 2 इन्टु दिस भयो, त्यसको भ्यालु हामीले गिभेन छ, त 2 इन्टु दिस गरिदिएको। अब यो केसमा मैले यसलाई र यसलाई इक्वेट गरेको है। ठीक छ, यसलाई र यसलाई इक्वेट गरेछु। यसलाई र यसलाई इक्वेट गर्दाखेरि के हुन्छ RO2 इक्वल टु 1/2 इन्टु यसको रेट हामीलाई गिभेन छ, त्यही त गरेको। ल यो क्वेसन गर तिम्रो फास्ट गर है, के छ क्वेसनले भनेको हेर त। हामीलाई ए र बी को रेट दिएको छ है, ए र बी को रेट के मानेको छ R1 र R2, देन व्हिच वान अफ द फलोइङ इज करेक्ट। यो हेरेर आउनु पर्छ फटाफट है, हेरेर आन्सर निकाल्न सक्छौ। वन फास्ट फास्ट बनौ। ल आन्सर मजाले आइरहेछ सबैको है। मतलब तिमीले यहाँ के लेख्न सक्छौ हेर, सिम्पलमा हामी यहाँ यो लेख्न सक्छौ जुन दिएको रिएक्सन छ यो रिएक्सन अनुसार रिएक्सन दिएको हामीलाई 2A प्लस 3B गिव्स 4C प्लस D, यस्तो गिभेन छ, करेक्ट? तो 2A प्लस 3B गिव्स 4C प्लस D गिभेन छ। यहाँ यदि म रेट अफ रिएक्सन लेख्छु भने रेट अफ रिएक्सन इक्वल टु तिमी के लेख्न सक्छौ हेर RA/2, अर्को तिमी यहाँ के लेख्छौ RB/K2। धेरैजनाको यहाँ इच्छा यो छ कि सर यहाँ माइनस किन लेख्नु भयो त माइनस लेख्नु किन लेखेन त्यो म अहिले तिमीलाई बुझाइदिन्छु। ठीक छ, र यो बुझ्यो। ए को रेटलाई 2 ले डिभाइड गरेपछि रिएक्सनको रेट, बी को रेटलाई 2 ले डिभाइड गरेपछि के को 3 छ, यहाँ है 3 हो, 3 छ, 3 ले डिभाइड गरेपछि रिएक्सनको रेट। ठीक छ, ए र बी को रेट हामीसँग गिभेन छ हो। ए र बी को रेट तिमीसँग के गिभेन छ राम्रोसँग हेर है, R1 र R2 गिभेन छ। देयरफोर हामी के लेख्न सक्छौ, यसको ठाउँमा R1 लेख र यसको ठाउँमा तिमी के लेख R2 लेख। म बुझाउनले लेखिरहेको छु, र जसलाई आइरहेको होला त्यसलाई त बुझाउनै पर्दैन, मजाले गरिसकेको होला। त 3R1 इक्वल टु तिमी के लेख्न सक्छौ 2R2। ठीक छ, यही त हो हाम्रो आन्सर। अब माइनस कतिखेर लेख्नुपर्छ हेर, माइनस तिमीले यस्तो लेखेको होला हेर, यदि और गरी म यसलाई यस्तो गरी पनि लेख्न सक्छु त रेट अफ रिएक्सन इक्वल टु तिमी लेख्न सक्छौ -1/2 dA/dt dt हो। ठीक छ, यस्तै गरी -1/3 dB/dt, करेक्ट? तो माइनस हेर यो जुन छ नि, अब हेर माइनस dA/dt यहाँ -1/3 dB/dt भयो। यो माइनस dA/dt लाई पुरै टर्मलाई हामी रेट अफ डिफरेन्स ए भन्छौ, जसलाई म RA ले नोटेसन गरेको कि। अब यसलाई यस्तो गरी मैले लेखेको, यो भयो RA/2 र यो भयो RB/K। मतलब RA लेख्दाखेरि यो पुरै माइनस dA/dt इन्डिकेट गर्छ 2 बाहेक, यस्तै गरी RB लेख्दाखेरि यति इन्डिकेट गरेको, म सर्ट फर्ममा लेखेको मात्र हो। ठीक छ, क्लियर छ सबैलाई? ठीक छ, बुझ्यो? सर सी सँग हुँदा चाहिँ हुन्छ, सी सँग हुँदाखेरि, सी सँग हुँदाखेरि त सी बाट जे छ सी को लागि हामी हेर्छौं नि त है, यसलाई कसलाई कसलाई इक्वेट गर्नु छ त्यो अनुसार।
कुन च्याप्टर हो अहिलेसम्म त्यो पनि थाहा छैन। हामी केमिकल काइनेटिक्स पढेर छौँ, म अगाडि बढेँ, यो हेर्ने बित्तिकै तिमी मिलाउन सक्छौ है। नेक्स्टमा गए। अब यसपछि मैले फ्याक्टर्स एफेक्टिङ रेट अफ रिएक्सनको बारेमा कुरा गर्छु। ठिक छ, बुझेछु मेरो कुरा? कुन कुन फ्याक्टरले रिएक्सनको रेटलाई असर गर्न सक्छ। ठिक छ, बुझ्यो मेरो कुरा? ठिक छ, केही दिक्कत छ? हामी अहिले आजको क्लासमा एकदम बेसिक चिजहरूको बारेमा मात्र डिस्कस गर्छौँ। सबै चिज त हामी सर्टकटमै गर्ने हो। त्यसको लागि त जुन छ नि मैले भने नि, तिमीलाई पार्टिकुलर स्पेसिसको रेट निकाल्नु छ भने रिएक्सनको रेटलाई स्टोइचियोमेट्रीले मल्टिप्लाई गर। रिएक्सनको रेट निकाल्नु छ भने पार्टिकुलर स्पेसिसको रेटलाई स्टोइचियोमेट्रीले के गर, डिभाइड गर। यसलाई यस्तो गरी मैले ठिक छ एक लाइन तिमीलाई यो पनि लेखिदिन्छु। प्रिभियस पेजमा गएँ मैले। ठिक छ, यो थियो नि हाम्रो है। यसमा तिमी कन्क्लुजनमा यो पनि तिमी लेख्न सक्छौ।
ठिक छ है, नेटवर्किङ प्रब्लम अलिकति हुन्छ टेक्निकल है। तो मैले भन्न खोजेको चिज पार्टिकुलर स्पेसिसको रेट निकाल्न रिएक्सनको रेटलाई स्टोइचियोमेट्रीले मल्टिप्लाई गर, रिएक्सनको रेट निकाल्न पार्टिकुलर स्पेसिसको रेटलाई स्टोइचियोमेट्रीले डिभाइड गर, यो नै फन्डा हो। ठिक छ, माइनस प्लस दुनियाँ जहानसँग तिम्रो लेनदेन ठीक छैन। ठिक छ, अब यो भइसकेपछि हामी नेक्स्टमा जाउँ, फटाफट अब अगाडि बढौँ। फ्याक्टर्स एफेक्टिङ रेट अफ रिएक्सन, कुन कुन फ्याक्टरले रिएक्सनको रेटलाई असर गर्न सक्छ, यो फटाफट अगाडि बढौँ है। सबभन्दा पहिले जुन छ नि हामी नेचर अफ रिएक्टेन्टको बारेमा कुरा गर्छौँ, नेचर अफ रिएक्टेन्टले कसरी असर गर्छ रिएक्सनको रेटलाई। ठिक छ, त्यसमा सबभन्दा पहिले तिमी यो बुझ कि जुन छ नि यदि हाम्रो रिएक्सन जुन छ नि के छ, आयनिक नेचरको रिएक्सन छ भने के हुन्छ, कोभ्यालेन्ट नेचरको रिएक्सन छ भने के हुन्छ। ठिक छ, यसलाई म यस्तो गरी तिमीलाई बुझाइदिन्छु। आयनिक नेचरको रिएक्सन छ भने यसलाई यस्तो गरी लेख है। नेचर अफ रिएक्टेन्टमा रेट अफ रिएक्सन ionic substance reacts much faster than covalent substance, rate of ionic reaction is very fast than के हुन्छ rate of covalent reaction। किन कसरी है यो चीज जुन छ नि तिमीले मजाले बुझ्न सक्छौ। रिएक्सन आयनिक रिएक्सनको रेट किन फास्ट हुन्छ, किनकि कुनै पनि केमिकल रिएक्सन हुनलाई पहिलाको कन्डिसन के हुनुपर्छ त्यसको बारेमा डिस्कसन गर्छु। ठीक छ, अलिकति म गरे है। कुनै पनि केमिकल रिएक्सन हुनलाई चाहिएको चीज के हो, यसको लागि मैले AA प्लस BB मिलेर AB भनेको प्रोडक्ट दिन्छ सपोज गर। ठीक छ, यो रिएक्सन हुनलाई फर्स्टमा के हुनुपर्छ, A र A को बीचको बन्ड ब्रेक भएर A प्लस A आउनुपर्छ। यस्तै गरी तिम्रो B र B को बन्ड ब्रेक भएर के आउनुपर्छ, B प्लस B आउनुपर्छ। ठीक छ, र सेकेन्ड स्टेपमा तिम्रो के हुनुपर्छ, A र B को बीचमा बन्ड ब्रेक बन्नुपर्छ र आउँछ सरी है AB आउँछ। बुझिरहेछु मेरो कुरा। AB अब भन्छ यो जुन सुरुको स्टेप तिमी देखिरहेछ नि, यो स्टेप भयो हाम्रो ओल्ड बन्ड ब्रेकिङ, ओल्ड बन्ड के ब्रेकिङ। र यो जुन स्टेप देखिरहेछ यो बन्ड हाम्रो के हो, न्यू बन्ड फर्मिङ। मतलब कि जबसम्म पुरानो बन्ड तोडिँदैन तबसम्म नयाँ बन्ड बन्ने पोसिबिलिटी छैन। दिस इज द फर्स्ट इसेन्शियल कन्डिसन फर अ केमिकल रिएक्सन। पुरानो बन्ड ब्रेक भएपछि मात्र नयाँ बन्ड बन्न सक्छ, नत्र कुनै पनि केमिकल रिएक्सन सम्भव चाहिँ छैन। यसलाई म लाइफको रिलेसनसिपसँग पनि बुझाउँछु है। मतलब कि तिमीलाई कसैसँग नयाँ रिलेसनसिप गर्नु छ र उसले पहिलादेखि पुरानो रिलेसनसिप गरिरहेछ भने तिम्रो काम फर्स्ट अफ अल के हो है, पुरानो रिलेसनसिप ब्रेकअप गर्ने अनि मात्र नयाँ रिलेसनसिप बन्ने पोसिबिलिटी हुन्छ। त्यसलाई डिटेलमा नबुझ, यति एक लाइनले बुझ्न सकिन्छ। जबसम्म ओल्ड रिलेसनसिप ब्रेक हुँदैन न्यू रिलेसनसिप बन्ने पोसिबिलिटी छैन। जति चाँडो हामी ब्रेकिङ गर्छौँ त्यति नै चाँडो अरूसँग मेकिङ हुने पोसिबिलिटी के हुन्छ, बढ्छ। त हाम्रो काम हो खालि ब्रेकिङमा जुन चाहिँ दिमाग लगाउने। मतलब कि यसलाई एक्सप्लेनेसन गर्छु म कोलिजन थ्योरीबाट। कोलिजन थ्योरी अनुसार कुनै पनि केमिकल रिएक्सन हुन फर्स्ट अफ कोलिजन हुनुपर्छ। कोलिजन के को लागि हुनुपर्छ, बन्ड ब्रेक गर्न। तर सबै कोलिजनले बन्डलाई ब्रेक गर्न सक्दैन। त्यो कोलिजनले बन्डलाई मात्र ब्रेक गर्न सक्छ जोसँग कति इनर्जी छ, थ्रेसहोल्ड इनर्जी जति है। जसले गर्छ त्यसलाई हामी भन्छौँ इफेक्टिभ कोलिजन, जसले गरेन त्यसलाई भन्छौँ हामी अनइफेक्टिभ कोलिजन, जुन कोलिजन थ्योरीमा पनि आउँछ। ठीक छ, त हामी यहाँ यो भन्न सक्छौँ रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु नम्बर अफ इफेक्टिभ कोलिजन। मतलब कि ब्रेकिङ वाला कोलिजनको संख्या बढ्छ भने रेट पनि बढ्छ र ब्रेकिङ वाला कोलिजनको संख्या घट्छ भने रेट पनि के हुन्छ, घट्छ। ठीक छ, बुझिरहेछ मेरो कुरा। र यो भइसकेपछि है यसलाई म यहाँ लाइफसँग मिलाएर भने रेट अफ रिलेसनसिप डाइरेक्टली प्रोपोर्सनल टु तिमी के भन्न सक्छौ, नम्बर अफ है ब्रेकअप। म सबै केसमा ब्रेकिङको कुरा गर्छु। त यहाँ मैले जुन छ नि यो कुरा गरेँ, अब यसलाई मैले इरेज गरिदिन्छु। ठीक छ, अब यसपछि हामी यसमा जाउँ। त आयनिक रिएक्सनमा हामीलाई बन्ड ब्रेकै गर्नु पर्दैन, पहिलादेखि बन्ड ब्रेक छ। जसकारण तिमी के लेख्न सक्छौ, यो जुन हाम्रो रेट अफ रिएक्सन छ त्यो रेट अफ रिएक्सन के हुन्छ भन फटाफट। रेट अफ रिएक्सन इक्वल टु के हुन्छ, आयनिक को रेट। आयनिक रिएक्सन को रेट कोभ्यालेन्ट रिएक्सन भन्दा धेरै गुना के हुन्छ, बढी हुन्छ। ठीक छ, बुझेछ मेरो कुरा। यस्तै गरी तिमी अर्को केस पनि हेर्न सक्छौ। हेर अर्कोमा तिमी के हेर्न सक्छौ, हेर है अर्कोमा हामी यो भन्न सक्छौँ जस्तै ग्यासियस रिएक्सन छ, र ग्यासियस रिएक्सनको रेट बढी हुन्छ है। ग्यासियस फेजमा रेट बढी हुन्छ कि सोलिडमा बढी हुन्छ कि लिक्विडमा बढी हुन्छ कि कुन केसमा बढी हुन्छ है। त यहाँ तिमी लेख्न सक्छौ। हेर अर्को छ
ग्यासको इफेक्टिभ कोलिन बढी हुन्छ, लिक्विडमा कम हुन्छ, सोलिडमा त्योभन्दा पनि कम हुन्छ। किन? तिमी यसमा एक लाइन मात्र बुझ्न सक्छौ। ग्यासको काइनेटिक एनर्जी धेरै हुन्छ, कोलिजन हुने पोसिबिलिटी धेरै हुन्छ, लिक्विडमा कम हुन्छ, कोलिजन हुने पोसिबिलिटी कम हुन्छ, त ब्रेकिङको पोसिबिलिटी कम छ, सोलिडमा झन् कम हुन्छ। अर्को पनि तिमी भन्न सक्छौ, भन फटाफट है, होमोजिनियस रिएक्सनको रेट के हुन्छ? होमोजिनियस रिएक्सनको रेट चाहिँ हेटेरोजिनियस रिएक्सन भन्दा बढी हुन्छ। ठीक छ, मतलब कि एउटै फेजमा छ, सेम फेजमा छ भने रेट बढी हुन्छ र डिफरेन्ट फेजमा छ भने रेट के हुन्छ? कम हुन्छ। बुझिरहेछ मेरो कुरा है? त मैले भने होमोजिनियस रिएक्सनको रेट हेटेरोजिनियस रिएक्सन, सोलिड सोलिड, लिक्विड लिक्विड, ग्यास ग्यास छ भने त्यसलाई होमोजिनियस भन्छ र सोलिड लिक्विड छ भने त्यसलाई हामी के भन्छौँ? हेटेरोजिनियस भन्छौँ है। होमोजिनियस मतलब एउटै फेजमा रिएक्सनको रेट बढी र डिफरेन्ट फेजमा रिएक्सनको रेट के हुन्छ? कम हुन्छ। ठीक छ, अब यो भइसकेपछि हामी नेक्स्टमा जाउँ। अर्को छ कन्सन्ट्रेसन अफ रिएक्टेन्ट। रिएक्टेन्टको कन्सन्ट्रेसनले रेटलाई कसरी असर गर्न सक्छ है? त तिमीहरू यसमा यो लेख्न सक्छौ, रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु, रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसन अफ रिएक्टेन्टको पावरमा तिमी अर्डर लेखिदिन सक्छौ। ठिक छ मेरो कुरा? रेट अफ रिएक्सन डाइरेक्टली प्रोपोर्सनल टु कन्सन्ट्रेसनको पावरमा कति भने मैले? अर्डर। या भोल्युमसँग यसलाई रिलेट गर्छौ भने तिमी के भन्न सक्छौ भन फटाफट? इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भन्न सक्छौ। अर्डरको बारेमा म पछि पढाउँछु है। अर्डर मतलब कि कन्सन्ट्रेसन धेरै, किनकि यहाँ तिमी यो भन्न सक्छौ कन्सन्ट्रेसन इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युमको नाम सुनेकै होला। ठिक छ मेरो कुरा? कन्सन्ट्रेसन भोल्युमसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। मतलब कि रिएक्टेन्टको अमाउन्ट धेरै छ भने इफेक्टिभ कोलिन हुने संख्या बढी हुन्छ र अमाउन्ट कम छ भने इफेक्टिभ कोलिन हुने संख्या के हुन्छ? कम हुन्छ। लामो डिस्कसन कुनै पनि म गरिरहेको छैन, यसकारण कि टाइम कम छ, जसकारण सर्ट फर्ममा तिमी बुझ्दै जाऊ। कन्सन्ट्रेसन बढाएपछि डाइल्युट एचसीएलले सीएचओ3 फास्ट रिएक्सन गर्छ कि कङ्कले? सबले भन्छ कङ्कले। किन? धेरै भएपछि कोलिजन धेरै हुन्छ, थोरै भएपछि कोलिजन के हुन्छ? थोरै हुन्छ। त्यसकारण कन्सन्ट्रेसन बढियो भने रेट बढ्छ, घट्यो भने रेट के हुन्छ? घट्छ। तर भोल्युम बढ्यो भने उल्टा हुन्छ, जस्ट उल्टा। ठिक छ है? त यो भइसकेपछि यसलाई म इरेज गरौँ ल। नेक्स्ट पोइन्टमा जाउँ। ठिक छ, अब थर्ड नम्बरमा टेम्परेचर छ। यसको बारेमा तिमीलाई अलिकति राम्रोसँग जान्न जरुरी छ कि टेम्परेचर बढेपछि रेट अफ रिएक्सनमा के चेन्ज आउँछ। ठिक छ है? तिमीले यो चीज पढेको होला हेर त, रेट अफ रिएक्सन रेट अफ रिएक्सन टेम्परेचरमा कसरी डिपेन्ड गर्छ त्योभन्दा पहिला तिमी यो त बुझ है, काइनेटिक इनर्जी डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। करेक्ट? टेम्परेचर बढ्यो भने काइनेटिक एनर्जी बढ्छ र काइनेटिक एनर्जी बढ्नुको मतलब ग्यास मोलिकुलको पागलपन बढ्छ, मतलब कोलिजन जोर जोरले हुन्छ र जोरले कोलिजन भएपछि इफेक्टिभ कोलिनको संख्या बढ्छ, मतलब ब्रेकिङ वाला कोलिनको संख्या बढ्छ र ब्रेकिङ वाला कोलिनको संख्या बढ्नुको मतलब रेट पनि के हुन्छ? बढ्छ। त मैले यहाँ लेखेँ न, तिम्रो आफै बुझ। काइनेटिक एनर्जी डाइरेक्टली प्रोपोर्सनल टु एब्सोल्युट टेम्परेचर। टेम्परेचर बढ्यो भने काइनेटिक एनर्जी बढ्छ, काइनेटिक एनर्जी बढ्छ भने फोर्स अफ कोलिजन बढ्छ, फोर्स अफ कोलिजन बढ्छ भने इफेक्टिभ कोलिजन बढ्छ र इफेक्टिभ कोलिजन बढ्यो भने रेट अफ रिएक्सन पनि के हुन्छ? बढ्छ। त मैले लेखेँ रेट अफ रिएक्सन इन्क्रिजेज विथ इन्क्रिजिङ के? बुझिरहेछ मेरो कुरा है? त यहाँ तिमी यो लेख्न सक्छौ किन हुन्छ? किनकि यसको कारणले हामीलाई के बढेको थियो? इफेक्टिभ कोलिजन। इफेक्टिभ कोलिजन इन्क्रिजेज विथ इन्क्रिजिङ के? टेम्परेचर बढेपछि इफेक्टिभ कोलिजन पनि बढेको, जसकारण रेट अफ रिएक्सन के भएको? बढेको। अब तिमीहरू पढेकोलाई +2 मा याद गर, प्रत्येक 10 डिग्री टेम्परेचर राइज गरेपछि रेट अफ रिएक्सन 2 और 3 टाइम्सले बढ्छ, जसलाई यहाँ हामी भन्छौँ टेम्परेचर कोएफिसिएन्ट। के भन्छौँ? टेम्परेचर कोएफिसिएन्ट। ठीक छ, बुझिरहेछ मेरो कुरा है? टेम्परेचर कोएफिसिएन्ट। ठीक छ। फर अ केमिकल रिएक्सन है, प्रत्येक 10 डिग्री टेम्परेचर राइज गरेपछि रेट अफ रिएक्सन 2 और 3 टाइम्सले बढ्छ, जसमा यहाँ मैले म्यू लेखेको छु र म्यूकै भ्यालु हाम्रो आउँछ 2 या 3 आउँछ, जुन एकछिनमा आइरहेछ। बुझिरहेछ मेरो? 2 या 3 अर्को। ठीक छ है? द रेसियो रेट कन्स्टेन्ट के एट T + 10 डिग्री C
डिवाइड बाई के एट टी डिग्री से मतलब कि रेट कन्स्टेन्ट 10 डिग्री हायर टेम्परेचरमा र त्यही टेम्परेचरमा लिएको रेट कन्स्टेन्टको रेसियोलाई नै हामी के भन्छौँ टेम्परेचर कोफिसिएन्ट जसको भ्यालु 2 देखि 3 सम्म आउँछ ठीक छ र यो याद राख तिम्रो क्वेसनमा यदि म्युको भ्यालु दिएको छैन भने तिमी कति लिएर काम गर्छौ 2 लिएर काम गर्छौ ठीक छ यदि तिम्रो क्वेसनमा म्युको भ्यालु दिएन भने तिमी कति लिएर काम गर्ने हो 2 लिएर काम गर्ने हो ठीक छ यो बुझ्यो सबैजना अगाडि बढौ फास्ट फटाफट अगाडि बढिहालौ हुन्छ मेसेज गर ल सिम्पल छ एउटा क्वेसन दिएको छ यो क्वेसनलाई हामी कसरी सल्भ गर्न सक्छौँ त्यसको बारेमा डिस्कसन गरौँ है एउटा एले बी दिन्छ म्युको भ्यालु 2 दिएछ k1 र k2 भनेको रेट कन्स्टेन्ट हो 280 केल्भिन र 300 केल्भिन देन व्हिच वन इज करेक्ट कुन सही छ भने हामीलाई निकाल्नु छ ठीक छ है यसको लागि त तिमीले जुन चाहिँ डिफरेन्ट आइडिया एप्लाई गर्न सक्छौ एउटा आइडियामा तिमीलाई म यो सिकाइदिन्छु हेर हामीले यहाँ के गर्न सक्छौं k2 बाइ k1 इक्वल टु म्यू को पावरमा तिमी के लेख्न सक्छौ t2 माइनस t1 तो लेख्नु न t2 माइनस t1 बाई t यो पावरमा हो इन्टुमा नबुझ्ने तिमीहरु है यो पावरमा हो ठीक छ यो तिमी लेखिराख k2 भनेको हायर टेम्परेचरमा लिएको रेट कन्स्टेन्ट हो k1 भनेको लोअर टेम्परेचरमा लिएको रेट कन्स्टेन्ट हो र यो म्यू को पावरमा t2 माइनस t1 बाई कति 10 अब हायर टेम्परेचरमा लिएको रेट कन्स्टेन्ट जहिले पनि माथि लेखिन्छ त हायर टेम्परेचरमा लिएको रेट कन्स्टेन्ट यहाँ के हो हेर त 300 केल्भिनमा लिएको रेट कन्स्टेन्टको भ्यालु के छ k2 त यहाँ k2 माथि राखौ र k1 चाहिँ 280 मा लिएछ 280 मा k1 तल राख्यो म्यू भनेको कति दिएछ 2 यदि दिएको थिएन भने पनि हामी कति लिएर काम गर्थ्यौ भन फटाफट यो इक्वल टु हो है बुझिरहेछ मेरो कुरा यो इक्वल टु हो म्यू भनेको यहाँ 2 दिएको छ र 2 को पावरमा हामी यहाँ कति लेख्छौ 300 माइनस 280 बाइ तिमी कति लेख्न सक्छौ 10 करेक्ट ठीक छ यसलाई सिम्पल क्याल्कुलेसन गर मजाले तिमी एन्सर निकाल्न सक्छौ जले पनि निकाल्न सक्छौ है एन्सर के हुन्छ अब धेरै जनाले एन्सर निकालिरहेछ जुन चाहिँ बी निकालिरहेछ बी कसरी हुन्छ म यो बुझ्न सकेन यार है यसलाई क्याल्कुलेसन गर्छौ भने मेरो विचारमा आउँछ है k1 इक्वल टु तिम्रो आउँछ कति k1 इक्वल टु k2 बाइ यो इक्वल टु मेरो z जस्तो आइरहेछ है याद गर्नु यो इक्वल टु हो ठीक छ k1 इक्वल टु किन k2 इक्वल टु यहाँ के हुन्छ भन फटाफट 2 को पावरमा 2 हुन्छ 2 को पावरमा 2 भनेको 4 के हो नि त k1 भनेको k2 बाइ 4 हुन्छ नि त एन्सर हाम्रो के हुन्छ सी हुन्छ यो भयो तिमीले फर्मुलाको आइडियाबाट निकाल्न सक्छौ या यो भनेको तिम्रो केही पनि हैन यो भनेको तिम्रो के हो t2 माइनस t1 बाइ 10 भनेको के हो नम्बर अफ 10 फ्रम लोअर टु हायर टेम्परेचर मतलब लोअर टेम्परेचरबाट हायर टेम्परेचरसम्म जानलाई 10 कतिवटा चाहिन्छ त्यो 10 को संख्यालाई नै हामी t2 माइनस t1 बाइ 10 भन्छौं त मलाई भन 280 बाट 300 सम्म जानलाई 10 कतिवटा चाहिन्छ दुईटा त तिमीले कहिले पनि इन्क्रिज इन रेट निकाल्नु छ रिएक्सनको रेटको रेशियो निकाल्नु छ या रेट कन्स्टेन्टको रेशियो निकाल्नु छ इक्वल टु लिन्छौ म्यू को पावरमा t2 माइनस t1 बाइ के लिन्छौ 10 मतलब के म्यू को पावरमा नम्बर अफ 10 गनेर राख्दिने हो नम्बर अफ 10 काउन्ट गर्ने अनि म्यू को पावर राख्ने इन्टुमा हैन इन्टुमा राख्यो भने गल्ती हुन्छ त म्यू भनेको यहाँ हाम्रो 2 दिएको छ हेर फटाफट यहाँ 2 दिएको छ र नम्बर अफ 10 कति भयो हाम्रो 2 भयो त 2 को पावरमा 2 हुन्छ मतलब k2 बाइ k1 इक्वल टु म्यू को पावरमा नम्बर अफ 10 गनेर राख्ने एन्सर मजाले आउँछ ठीक छ या फर्मुला याद राख या यो चाहिँ गनेर राख म्यू को पावरमा t2 माइनस t1 बाइ 2 ठीक छ यहाँसम्म सबैजना बुझिसकेको हुनुपर्छ हाम्रो एन्सर यहाँ कति आइसक्यो त्यसो भयो k1 इक्वल टु 0.25 k2 आयो है मजाले गर्न सक्छु सबैजना ठीक छ सी आएको छ अर्को मजा हामी हेरौँ के छ हाम्रो अब प्रेसरले जुन छ रेट कन्स्टेन्टलाई कसरी चेन्ज गर्छ त्यसको बारेमा कुरा गरौँ है ठीक छ बुझेछ मेरो कुरा है प्रेजेन्स अफ क्याटलिस्ट प्रेसरको बारेमा त हामी जुन छ नि कन्सन्ट्रेसनमै डिस्कसन गर्न सक्छौँ है त क्याटलिस्टले कसरी रिएक्सनको रेटलाई चेन्ज गर्छ त्योभन्दा पहिला क्याटलिस्ट भनेको के हो तिमीहरू बुझ्छौ नै त्यो सब्स्टान्स जसले रिएक्सनको रेटलाई अल्टर गर्छ एक्टिभेसन इनर्जीमा चेन्ज ल्याएर रिएक्सनको पाथलाई चेन्ज गरेर तर आफू रिएक्सनमा खर्च हुँदैन जसलाई जस्ताको त्यस्तै हामी रिकभर गर्न सक्छौँ निकाल्न सक्छौँ त्यसलाई नै हामी के भन्छौँ क्याटलिस्ट बुझिरहेछ मेरो कुरा है
त क्याटलिस्ट भनेको सबैजना बुझ्यो भने क्याटलिस्टको रोल के हुन्छ, यसले कसरी रिएक्सनको रेटलाई अल्टर गर्छ है, यसको बारेमा जुन छ नि डिस्कसन हामी गर्छौँ। यसले जुन छ नि के गर्छ, इजियर वे टु रिएक्ट है, लोअर एक्टिभेसन इनर्जी है, प्रोडक्ट दिइसकेपछि जस्ताको त्यस्तै हुन्छ। र इन्जाइम जुन हामी युज गर्छौँ है, हाम्रो बडीमा जुन इन्जाइम युज हुन्छ त्यसलाई हामी के भन्छौँ, बायोलोजिकल क्याटलिस्ट। इन्जाइम इज अ बायो क्याटलिस्ट भनौँ या बायोलोजिकल क्याटलिस्ट भनौँ, ठिक छ। यसले काम कसरी गर्छ त्यसको लागि जुन छ नि एउटा टर्म अर्को पनि छ, इन्हेबिटर। इन्हेबिटरले के गर्छ, डिक्रिज इन रेट, ठिक छ, मतलब रिएक्सनको रेटलाई के गर्छ, डिक्रिज गर्छ है। हुन त यसले नेगेटिभ क्याटलिस्टको एक्टिभिटीलाई कम गर्ने हो, तर पनि तिमीले सिम्पल टर्ममा यो बुझ्न सक्छौ, यसले के गर्छ, अल्टिमेटली त रिएक्सनको रेटलाई नै के गर्छ, डिक्रिज गर्छ, ठिक छ। अब यसको लागि यसले काम कसरी गर्छ त्यसको लागि यो डायग्राम देखिरहेछ, ठिक छ। यो डायग्राममा म अलिकति क्लियरिफाई गरिदिन्छु यो के हो भनेर। यो हाम्रो जुन छ नि इटी हो, इटी, ठिक छ, मेरो कुरा। यसलाई हामी इटी ड्यास बनाऊ, इटी ड्यास लेख, यो ड्यास हो, इटी ड्यास सजिलो हुन्छ है। यहाँ देखिएन इए हो यो, र यो पनि हाम्रो इए ड्यास हो, ठिक छ। यतिले तिम्रो काम बन्छ। ल इआर हो, देखिरहेछ कि छैन, आर ल के छ, यहाँ यसलाई मैले 0 माने, ठिक छ। यो पोटेन्शियल इनर्जी यतातिर लिएछु, हाम्रो प्रोग्रेस अफ रिएक्सन यतातिर, ठिक छ। यहाँ रिएक्टेन्ट छ, यो प्रोडक्ट हो है, र यति इनर्जी जुन छ नि देखिरहेछु यसलाई इटी भन्छौँ, थ्रेसोल्ड इनर्जी। यति इनर्जीलाई हामी के भन्छौँ है, एक्टिभेसन इनर्जी। इनर्जी ब्यारियर अफ हाम्रो के छ, अनकेटलाइज रिएक्सन। इनर्जी ब्यारियर अफ तिमी के भन्न सक्छौ, केटलाइज रिएक्सन, ठिक छ। ल हेर, यो भइसकेपछि क्याटलिस्टले कसरी रिएक्सनको रेटलाई अल्टर गर्छ त, रिएक्सनको रेटलाई क्याटलिस्टले अल्टर गर्छ एक्टिभेसन इनर्जीमा चेन्ज ल्याएर। यसलाई यस्तो गरी तिमी बुझ्न सक्छौ। हुन त हामी यसलाई लाइफमा मिडिएटर भन्न सक्छौ, कुरा मिलाइदिनेवाला। जस्तै तिम्रो र उसको बिचको कुरा मिलिरहेको थियो, मिलाउने काम क्याटलिस्टले गर्छ हो कि, ठिक छ, मिडिएटरले गर्छ। सेम कहानी यहाँ हुन्छ। हेर, यदि यसलाई तिमी पहाडको उकालो मान्छौ भने, मैले नै माने पहाडको उकालो यहाँबाट तिमीलाई चढेर यहाँसम्म जानु छ, त यहाँदेखि यहाँसम्म जाने तिमीलाई इनर्जी थियो, तर त्यो बाटो अब यसपछि तिमीले दुईटा वेले जान सक्छौ। या त आफै जाऊ यो पहाडको उकालो चढेर मजाले, या त कुनै जुन छ नि मान्छेले जसलाई उकालोको बारेमा जानकारी छ, जसले तिमीलाई जुन छ नि कम उकालो भएको ठाउँबाट लगिदिन सक्छ, त्यसको हेल्पले जान सक्छौ। यदि माथिको वेबाट गयो भने तिमीलाई धेरै इनर्जी दिनुपर्छ, र धेरै इनर्जी दिन धेरै समय लाग्छ। जसकारण यो पाथ फलो गरियो भने, यताबाट तिमी यदि जान्छौ भने के हुन्छ है, यहाँ धेरै टाइम लाग्ने पोसिबिलिटी छ। तर यो बाटोबाट गयो भने के हुन्छ, यहाँ कम समय लाग्ने पोसिबिलिटी छ, किनकि कमै इनर्जी दिनुपर्छ, र इनर्जी कम हामी चाँडै दिन सक्छौँ। जसकारण क्याटलिस्टले के गर्छ, रिएक्सनको पाथलाई चेन्ज गरेर एक्टिभेसन इनर्जीमा चेन्ज ल्याउँछ, अनि रिएक्सनको रेटमा के गर्छ, चेन्ज ल्याउँछ। त हामी यसलाई यस्तो गरी लेख्न सक्छौँ। हेर, रेट अफ रिएक्सन तिमी लेखिराख, इन्भर्सली प्रोपोर्सनल टू इए लेख। मतलब कि रिएक्सनको रेट इन्भर्सली प्रोपोर्सनल हुन्छ एक्टिभेसन इनर्जीसँग, ठिक छ। यदि एक्टिभेसन इनर्जीको भ्यालु बढ्छ त रेट के हुन्छ, घट्छ। एक्टिभेसन इनर्जीको भ्यालु घट्छ त रेट के हुन्छ, हाम्रो बढ्छ, ठिक छ। त मतलब पोजिटिभ क्याटलिस्टले यहाँ के गर्ने काम गर्छ, एक्टिभेसन एनर्जीलाई डिक्रिज गर्छ, रेटलाई के गर्छ, इन्क्रिज गर्छ। नेगेटिभ क्याटलिस्टले एक्टिभेसन इनर्जीलाई इन्क्रिज गर्छ र रेटलाई के गर्छ, डिक्रिज गर्छ। हुन त तिमीलाई क्याटलिस्ट मात्र भन्दाखेरि तिमी कुन क्याटलिस्ट बुझ्छौ, पोजिटिभ क्याटलिस्ट नै बुझ्छौ, जसकारण त्यो अनुसार तिमी काम गर्न। यसमा अर्को टर्म तिमी आफै छुट्याउन सक्छौ कि क्याटलिस्टले हेर कुन कुन चिजलाई चेन्ज गरेछ र कुन कुन चिजलाई चेन्ज गरेको छैन। हेर, क्याटलिस्टले कुन कुन चिजलाई चेन्ज गर्छ, क्याटलिस्ट चेन्जेसमा तिमी लेख्न पनि सक्छौ। हेर, क्याटलिस्ट चेन्जेसमा तिमी के लेख्न सक्छौ है, क्याटलिस्ट चेन्जेसमा लेख्न सक्छौ, क्याटलिस्टले सबभन्दा पहिले रिएक्सनको रेटलाई चेन्ज गर्छ, आरओआरले चेन्ज गर्छ। त्यसपछि कसलाई चेन्ज गर्छ रे, एक्टिभेसन इनर्जीलाई चेन्ज गरेछ। अर्को थ्रेसोल्ड इनर्जीलाई चेन्ज गरेछ, अर्को इनर्जी ब्यारियरलाई चेन्ज गरेछ, र अर्को हेर पाथ अफ रिएक्सनलाई चेन्ज गरेछ। तर तिमी यो चिज याद राख, पाथ अफ रिएक्सन मस्ट बी चेन्ज हुनै पर्छ। रिएक्सनको पाथ चेन्ज भएन भने कुनै पनि चिजमा चेन्ज आउनेवाला छैन। जसकारण पाथ अफ रिएक्सन मस्ट बी चेन्ज हुनुपर्छ। सेम पाथको कुनै पनि चिज चेन्ज हुनेवाला छैन, ठिक छ। मेरो कुरा है, यति बुझाइदिन्छु, त्यसपछि आजलाई यति नै भयो। त मैले भने यो भयो क्याटलिस्ट चेन्जेस। अर्को चिज पनि क्याटलिस्ट चेन्ज गर्छ, जुन यहाँ तिमी देख्दैनौ, जसको नाम हो रेट कन्स्टेन्ट। यानी
है रेट कन्स्टेन्टलाई चेन्ज गरेर रिएक्सनको रेटमा चेन्ज आउँछ जुन चाहिँ हामी पढ्छौँ रेट कन्स्टेन्ट पढ्ने यो थियो क्याटलिस्टले चेन्ज गर्न सक्ने नसक्ने चिजहरू ल्याएर क्याटलिस्ट डज नट चेन्ज एक्टिभ जुन छ नि रिएक्टेन्टको इनर्जीमा कुनै चेन्ज गरेको छैन इआर जस्ताको त्यस्तै छ प्रोडक्टको इनर्जीमा कुनै चेन्ज गरेको छैन इपी जस्ताको त्यस्तै छ रिएक्टेन्ट र प्रोडक्टको इनर्जीमा चेन्ज आएन भने यहाँ जुन हामी निकाल्छौँ हेर यति जुन देखिरहेको छु यति यसलाई तिमी के भन्न सक्छौ यो डेल ई और तिमी डेल एच भन्न सक्छौ यहाँ नेगेटिभ छ है यसको भ्यालुमा पनि कुनै चेन्ज आउनेवाला छैन अर्को चिज क्याटलिस्ट कसलाई चेन्ज गर्दैन नेचर अफ प्रोडक्टलाई चेन्ज गर्दैन नेचर अफ प्रोडक्टलाई चेन्ज गर्नेवाला छैन जे जस्तो छ जस्तो बन्नेवाला छ त्यस्तै बनाउँछ अर्को तिमी पढेको होला इक्विलिब्रियम कन्स्टेन्टलाई पनि क्याटलिस्टले चेन्ज गर्नेवाला छैन ठीक छ यो थियो क्याटलिस्टले कुन चिजलाई चेन्ज गर्छ र कुन चिजले चेन्ज गर्दैन त्यसको बारेमा जानकारी बाँकी डिस्कसन हामी अर्को क्लासमा गरौँला हुन्छ ठीक छ कसैले केही सोध्नु छ हाफ लाइफहरूको बारेमा अर्कोमा ब्याक स्लाइडहरू देखाइदिने कहाँ थियो ल ब्याक स्लाइड देखाइदिन्छु ल